होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ रूपन्देको अध्यक्षमा लेखनाथ भण्डारी निर्वाचित हुनुभएको छ अध्यक्ष निर्वाचित भण्डारीले आफ्ना निकटतम प्रतिद्वन्दी बाबुराम गौतम भन्दा अन्ठानब्बे मत बढी पाउनुभयो अध्यक्ष पदमा निर्वाचित भण्डारीले पाँच सय मत पाउँदा गौतमले चार सय बाहन्न मत पाउनुभयो सङ्घको नेतृत्वका लागि बाबुराम गौतम र लेखनाथ भण्डारीले अलग अलग प्यानल बनाएर उम्मेदवारी दिनुभएको थियो निवर्तमान कार्य समितिमा भण्डारी प्रथम उपाध्यक्ष रहनुभएको थियो भने गौतम वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो सङ्घको वरिष्ठ उपाध्यक्षमा माधव कुमार खनाल पर्यटन उपाध्यक्षमा रोमकान्त पाण्डे प्रथम उपाध्यक्षमा टङ्कप्रसाद प्राजुली प्रकाश द्वितीय उपाध्यक्षमा प्रेमप्रसाद भट्टवाई महासचिवमा अर्जुन थापा सचिवमा थमन बहादुर फण्डारी सहसचिवमा मोहन बस्याल र सहकोषाध्यक्षमा माधव ढकाल निर्वाचित हुनुभएको छ कोषाध्यक्ष पदमा भने रामबहादुर नेउपाने यसअघि नै निर्विरोध निर्वाचित भइसक्नु भएको छ महासचिवमा निर्वाचित अर्जुन थापा प्रथम उपाध्यक्षमा निर्वाचित प्रेमप्रसाद भट्टराई सचिव थम्मन भण्डारी र सहसचिवमा निर्वाचित अर्जुन पोखरेल लेखनाथ भण्डारी प्यानलबाट उम्मेदवार बन्नुभएको थियो त्यसै गरी सदस्यहरूमा भने एकजना सदस्य सदस्यबाहेक दसजना बाबुराम गौतम प्यानलले जितेको छ मतगणनाको अन्तिम मतपरिणाम अनुसार सदस्य पदमा एक बहादुर गाहमगर केशवराज पाण्डे एकदेव पाण्डे कमला पाण्डे दामोदर पौडेल दाना कुमारी शर्मा नारायण प्रसाद श्रेष्ठ बाबुराम अर्याल मुरारी पाण्डे यज्ञमूर्ति भण्डारी सीता ढकाल र सुन्दर कुमार श्रेष्ठ विजयी हुनुभएको छ सा। दुई हजार छप्पन्न सालमा स्थापना भएको सङ्घमा हाल रूपन्दैका एक हजार दुई सय तिन व्यवसाय आबद्ध रहेकोमा एक हजार सत्तरीजनाले हिजो मतदानमा सहभागिता जनाउनु भएको थियो